नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। समग्रमा मिश्रित परिणामका साथ विक्रम सन् 2075 साल बिदा भएको छ र 2070 सालको नयाँ पात्रो प्रचलनमा आएको छ। आज हामी 2075 सालमा भएका राजनैतिक, आर्थिक, सामाजिक, प्रशासनिक तथा समग्र राष्ट्रिय जीवनमा अर्थ राख्ने महत्त्वपूर्ण घटनाहरू केलाउँदैछौँ। खास गरी लामो समयपछि नेपालमा बनेको स्थायी सरकारबाट जनताले राखेका आशा र अपेक्षा केही हदसम्म पुरा हुनेतर्फ गए पनि यतिमै सन्तोष मान्न सक्ने अवस्था बितेको वर्षले सिर्जना गर्न सकेन र 2075 साल घटना, परिघटना, दुर्घटना, भ्रष्टाचार, विकाससँग जोडिएका प्रश्नले घेरिएर बिदा भएको छ। तैपनि नेपालको राजनीतिमा 2075 सालले थुप्रै महत्त्वपूर्ण अर्थ रहने घटनाक्रम विकास गराएको छ। 2075 सालको सुरुवातमै नेपालका दुई ठूला कम्युनिस्ट घटक नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बीचमा एकता घोषणा हुनु वर्षको मुख्य उपलब्धि हो भने फागुन 24 गते सरकार र स्वतन्त्र मधेस गठबन्धन बीच भएको सहमति अर्को महत्त्वपूर्ण ठानिएको छ। नेपालको राजनीतिमा 2075 सालले थुप्रै महत्त्वपूर्ण अर्थ रहने घटनाक्रम विकास गराएको छ। 75 सालको सुरुवातमै नेपालका दुई ठूला कम्युनिस्ट घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा एकता घोषणा भयो। जेठ 3 गते पार्टी एकता घोषणासँगै दक्षिण एसियाकै ठूलो कम्युनिस्ट पार्टीका रूपमा एकत्रित पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखियो, जुन पार्टी मुलुकको जनसङ्ख्या र सदस्यताका हिसाबले एसियामा चीन र भियतनाम पछिको तेस्रो ठूलो कम्युनिस्ट पार्टी भनिएको छ। नेकपाको एकतासँगै सङ्घीय सरकार र 6 वटा प्रदेश सरकार नेकपाको एकल बहुमतमा बन्यो। यस्तै यही वर्ष केन्द्र सरकारका कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले बङ्गलादेशमा MBBS पढ्न जाने छात्राले सर्टिफिकेट पाउनका लागि आफ्नो शरीर नै अरूलाई सुम्पुनुपर्छ भन्ने अभिव्यक्ति दिएपछि चौतर्फी आलोचना भयो अनि साउन 8 गते राजीनामा दिनु पर्यो। तामाङको राजीनामापछि प्रधानमन्त्री KP शर्मा ओलीले भानुभक्त ढकाललाई कानुन मन्त्री नियुक्त गरे। चर्चित राजनीतिक घटनामा यही वर्षको फागुन 24 गते सरकार र स्वतन्त्र मधेस गठबन्धनका बीचमा 11 बुँदे सहमति भयो, जसलाई उत्तिकै महत्त्वपूर्ण ठानिएको छ। स्वतन्त्र मधेसको मागसहित देश नै टुक्र्याउनुपर्छ भन्ने अभियानमा लागेका डाक्टर CK राउतसँग भएको 11 बुँदे सहमतिले राउतको समूहलाई मूलधारको राजनीतिमा फर्काइदिएको छ। यस्तै राउतसँगको सहमति लगत्तै सरकारले फागुन 28 गते नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका गतिविधिमाथि पुनः प्रतिबन्ध लगायो, जसको अहिले पनि प्रतिपक्ष अनि सत्तापक्षबाटै आलोचना भइराखेको छ। वर्ष 2075 साल फागुन 15 गते ताप्लेजुङमा भएको विमान दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाले ज्यान गुमाए। तेह्रथुमको चुहान डाँडामा विमानस्थल क्षेत्र अवलोकन गर्न पुगेको यो टोली बीचमै पाथीभरामा ओर्लिएर उड्ने क्रममा यो घटना भएको थियो। राजनीतिक हिसाबमा वर्ष 2075मा नेपाली कङ्ग्रेसका लागि अघिल्लो वर्ष जस्तै उत्साहहीन वर्ष बन्यो। लोकतन्त्रको मियो मानिने नेपाली कङ्ग्रेसमा 75 सालभरि नै आफैभित्र लोकतन्त्रको खडेरी देखा पर्यो। आफ्नै आन्तरिक द्वन्द्वका कारण राष्ट्रिय राजनीतिमा पनि नेपाली कङ्ग्रेसले खासै उपलब्धिमूलक प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन, चौतर्फी आलोचना भयो। यो वर्ष मधेस केन्द्रित राजनीतिक पार्टीका लागि पनि त्यति उत्साहप्रद देखिएन। सङ्घीय समाजवादी फोरम स्वयं सरकारमा रहे पनि राजपा नेपाल आफ्नै एकता महाधिवेशन गर्न समेत असफल रह्यो र राजपा नेपाल सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि न सडक न सरकारको अवस्थाबाट गुज्रिराखेको छ, आफ्नो क्षेत्रीय प्रभुत्व समेत खुम्चिँदै गएको छ। यता नेपाली कङ्ग्रेसमा परम्परागत गुट उपगुटले पार्टीलाई अहिले पुरै थिलथिलो बनाएको छ। निर्वाचनमा पाएको जबरजस्त हारपछि नेपाली कङ्ग्रेस संसदमा समेत निरीह बनिराखेको छ। जसो तसो गरेको महासमिति बैठकको निर्णयबाट स्वयं पार्टीको नेतृत्व नै पछि हट्यो भन्ने आक्षेप अहिले नेतृत्वमाथि छ। मुलुक सङ्घीयताको बाटोमा अघि बढ्दै गर्दा 75 साल सङ्घ र केन्द्र सरकार बीचको सम्बन्धमा सौहार्दपूर्ण वातावरण सिर्जना गर्न असफल भयो। मुख्यमन्त्रीहरूले भेला नै बोलाए अनि केन्द्र सरकारले आफूहरूलाई समयमा ऐन र अधिकार नदिएको भन्दै आलोचना गरे।
सामाजिक रूपमा यो वर्ष पनि सरकारले नागरिकमा उत्साह जगाउने काम गर्न सकेन। यातायात क्षेत्रको सिन्डिकेट, निर्मला हत्या प्रकरण, वाइड बडी घोटाला प्रकरण, क्रिश्चियन सम्मेलन, चिकित्सा शिक्षा विधेयकमा आएको विवाद, डाक्टरहरूको आन्दोलन, कर्मचारी समायोजनको सकस जस्ता प्रकरणमा सरकारको भूमिका खासै सन्तोषजनक देखिएन। न्यायाधीश दीपक राज जोशी न्यायालयको इतिहासमै संवैधानिक परिषदबाट सिफारिस भएर पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन पाएनन्। संसदीय सुनवाई समितिले 18 साउनमा उनको प्रधान न्यायाधीश हुन गरिएको सिफारिसलाई अस्वीकृत गरिदियो। नेपाल वायु सेवा निगमले खरिद गरेका 2वटा वाइड बडी जहाजमा 4 अर्ब 35 करोड 56 लाख रुपियाँभन्दा बढी अनियमितता भएको निष्कर्ष सहितको प्रतिवेदन पुस 18 गते सार्वजनिक भयो अनि यसको चर्चा अनि आलोचना अहिले पनि यथावत छ। यद्यपि अख्तियारले यसबारे अनुसन्धान गरिराखेको दाबी गरेको छ। यही वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त राजनारायण पाठक 78 लाख र भाइ मार्फत 15 लाख सहित 93 लाख रुपियाँ घुस लिएको तथ्यका बीचमा बदनाम भए। वर्षको चर्चित घटनामा चैत 15 र 16 गते नेपालमा भएको तेस्रो लगानी सम्मेलन, मङ्सिर दोस्रो साता भएको एसिया पेसिफिक समिट 2018 धार्मिक भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको वैशाख 28 गते भएको जनकपुर भ्रमण, सामाजिक विसङ्गति, संस्कार अनि राजनीतिक जालझेलप्रति कटाक्ष गर्दै लोकगायक पशुपति शर्माले फागुन पहिलो साता निकालेको लुट नसके लुट बोलको गीतमाथि सरकारले लगाएको प्रतिबन्धले पनि उत्तिकै चर्चा पायो। यही वर्षको फागुन 1 गते सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गर्यो। संघीयता कार्यान्वयन गर्न आवश्यक कर्मचारी खटाउन सरकार निकै असफल देखियो। 13 महिना लगाएर कर्मचारी समायोजन गरिए पनि 3वटै सरकारमा अहिले पनि ठूलो सङ्ख्यामा कर्मचारीको अभाव छ। वर्ष 2075मा निर्मला हत्या प्रकरण र 33 किलो सुन तस्करी प्रकरण अत्याधिक चर्चामा रहे। तर न कञ्चनपुरकी निर्मला पन्तको हत्या र पत्ता लाग्यो, न 33 किलो सुन काण्डका अभियुक्त नै यो बीचमा सरकारले सार्वजनिक गर्न सक्यो। यो वर्ष बहालवाला मन्त्रीदेखि पूर्व मन्त्री, वरिष्ठ सर्जन, पञ्चायतका सूत्रधारहरू समेत बिते। हेलिकप्टर दुर्घटनामा बहालवाला मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको ज्यान गयो। त्यसैगरी वृद्ध भत्ताका सूत्रधार मारिने नेकपाका नेता तथा पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीको फागुन 18 गते निधन भयो। पुस 3 गते पूर्व प्रधानमन्त्री एवं वरिष्ठ राजनीतिज्ञ डाक्टर तुलसी गिरीको निधन भयो। यही वर्ष असार 4 गते वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको निधन भयो। नेकपामा प्रदेश सांसद उत्तम कुमार ओली, गण्डकी प्रदेशका सांसद, बागलुङ क्षेत्र नम्बर 2 ख का प्रदेश सभाका सदस्य टेक बहादुर घरती र भक्तपुर 1 कबाट निर्वाचित प्रदेश नम्बर 3 का नेकपाका सांसद हरिशरण लामेछानेको यही वर्ष निधन भयो। यही वर्ष करिब 6 वर्षदेखि अर्धचेत अवस्थामा रहेका कांग्रेसका नेता चक्रप्रसाद बास्तोला, मानवाधिकार कर्मी एवं वामपन्थी नेता पद्मरत्न तुलाधर, पहिलो संविधान सभा सदस्य एवं उद्योगपति दिवाकर गुल्छा र गुल्मीका पूर्व सांसद रुद्रमणि शर्मा भण्डारी, फ्रान्सका लागि पूर्व नेपाली राजदूत केशव राज झा, वरिष्ठ साहित्यकार एवं भाषाविद प्राध्यापक बालकृष्ण पोखरेल लगायतको पनि निधन भयो। 2075 साल कला तथा पर्यटन क्षेत्रका लागि पनि निकै दुःखद रह्यो। चैत 18 गते नेपालमै पहिलो पटक आएको भुमरी सहितको हावाहुरी टोर्नाडोमा 12 वर्षमा 28 जनाको ज्यान गयो। यही वर्ष बाढी पहिरोमा परि 88 जनाले ज्यान गुमाए। चट्याङ लागेर यो वर्ष अहिलेसम्मकै बढी 67 जनाको निधन भयो। आगलागीमा परेर 87 जनाले ज्यान गुमाए। यो वर्ष मकालु एयरको कार्गो विमान, अल्टिच्युड एयरको हेलिकप्टर र एयर डाइनेस्टीको हेलिकप्टर सहित 3वटा विमान दुर्घटना भयो। विक्रमसम्म 2075 साल नेपाली चलचित्र जगतका लागि पनि दुःखद रह्यो। चर्चित कलाकार भीमबहादुर थापाको जेठ 29 गते निधन भयो। चलचित्र क्षेत्रका अग्रज कलाकार बीएस राणाको माघ 18 गते निधन भयो। कलाकार गणेश नेउपाने मुनाल, वरिष्ठ कलाकार, गायक तथा रेडियो नेपालका संस्थापक सदस्य हरिप्रसाद रिमाल, रेडियोकर्मी तथा साहित्यकार यज्ञनिधि दाहाल, व्यावसायिक पत्रकारिताका अगुवा हेमराज गेवाली, लोकगायक बुद्धिकृष्ण लामेछानेको पनि यही वर्ष निधन भयो। खेलकुदतर्फ भने यो वर्ष उत्साहप्रद रह्यो।
भदौ पहिलो साता एसियाडमा प्याराग्लाइडिङले नेपाललाई ऐतिहासिक रजत पदक दिलायो। विश्व शारीरिक सुगठन तथा फिलिज स्पोर्ट्स च्याम्पियनसिपमा पुरुष 75 केजी तौल समूहमा स्वर्ण पदक जित्दै महेश्वर महर्जनले नेपालीको शिर उच्च पारे। हङकङमा सम्पन्न एसियाली युथ एथलेटिक्स च्याम्पियनसिपमा नेपालका अजित कुमार यादवले ऐतिहासिक स्वर्ण पदक जिते। माघमा युएई विरुद्ध भएको 1 दिवसीय र T20 क्रिकेट श्रृङ्खला नेपालले समान 2-1 अन्तरले जित्दै आफ्नो पक्षमा पार्यो। यही वर्ष अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेतृत्व पायो। यही वर्ष 4 वर्षसम्म हुन नसकेको ए डिभिजन लिग फुटबल सम्पन्न भयो। यो वर्ष नेपाली क्रिकेटका स्टार खेलाडी सन्दीप लामेछाने विश्वमै चर्चित रहे। नेपाली महिला क्रिकेटरहरू यही वर्ष थाइल्यान्डमा सम्पन्न महिला T20 स्म्याक्स क्रिकेट प्रतियोगिता र T20 र 1 दिवसीय विश्वकपको एसियाली छनौटमा उपविजेता बने। समग्र मुलुकको अर्थतन्त्र तथा आर्थिक क्रियाकलाप भने यो वर्ष निकै निराशाजनक अवस्थाबाट गुज्रिन पुग्यो, जुन निराशा मुलुकको समृद्धिको यात्रामा तगारो बन्न सक्छ। यो तगारो पन्छाएर अघि बढ्नु वर्ष 2076 को मुख्य चुनौती हो। वर्षको सुरुमा सरकार निकै आक्रामक देखिएको थियो, तर मध्य समयमा भने परिणाम निराशाजनक रह्यो, जसका कारण अर्थतन्त्रका सूचकहरू ओह्रालो लागे। यसबीचमा निजी क्षेत्रसँगको आत्मविश्वास गुमाउनेदेखि शोधनान्तर घाटा, शेयर बजारको गिरावट, व्यापार घाटाको बढोत्तरी, विदेशी विनिमय सञ्चिति जस्ता सूचक नकारात्मक देखियो। बजेट भाषणबाटै आलोचना खेपेको सरकारले अर्थतन्त्रका तथ्याङ्क तोडमोड गरेको आरोपसम्म खेप्यो। तैपनि सरकारले अबको 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि गर्ने योजना अघि सारेको छ। सरकारले 1 वर्षमा 1000 मेगावाट विद्युत उत्पादनको लक्ष्य लिएकोमा 59 मेगावाट विद्युत मात्रै राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। यसरी मिश्रित अवस्थाबाट बितेको 2075 सालले तयार पारेको जगमा उभिएको 2076 सालका निम्ति चुनौती र सम्भावना के छन् त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी वर्ष 2075 लाई समग्रमा फर्किएर हेरिरहेका छौँ, जुन घटनाक्रम र पूर्वाधारले 2076 साल कस्तो बन्छ भन्ने निर्धारण गर्छ। यही वर्ष सिके राउत सङ्घको सहमति लगत्तै सरकारले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाका गतिविधिमाथि प्रतिबन्ध लगायो, जसको अहिले पनि प्रतिपक्ष र सत्ता पक्षबाटै आलोचना भइरहेको छ। यसबाहेक राजनीतिक हिसाबमा वर्ष 2075 नेपाली काङ्ग्रेसका लागि समेत उत्साहहीन बन्यो। लोकतन्त्रको मियो मान्ने काङ्ग्रेसमा 2075 सालभरि नै आफैभित्र लोकतन्त्रको खडेरी देखा पर्यो। आफ्नै आन्तरिक द्वन्द्वका कारण राष्ट्रिय राजनीतिमा पनि खासै उपलब्धिमूलक प्रतिपक्ष भूमिका निर्वाह गर्न सकेन। नेकपा नेतृत्वको शक्तिशाली सरकारले 1 वर्ष पुरा गर्दा नगर्दै राजनैतिक बेमेल र झैझगडा चर्किएकाले 2076 सालमा यसले स्पष्ट आकार लिन सक्ने विश्लेषण गर्न थालिएको छ। अब राजनीतिक स्थायित्वका दृष्टिकोणले अब भौतिक रूपमा त राजनीतिक स्थायित्वकै परिवेश देखिन्छ, तर आत्मिक रूपमा त्यो चाहिँ तात्विक हुन सकेको अनुभूति गरिँदैन, किनभने दलहरूभित्र पनि त्यतिकै आन्तरिक द्वन्द्वहरू छन्। अब अन्य दलहरूको बिचको सम्बन्ध पनि त्यतिकै तिक्तता र अविश्वासपूर्ण जो विगत समयमा रहेर आयो त्यही खालको नै देखिन्छ। त्यस कारणले राजनीतिक स्थायित्व चाहिँ भन्न मिल्दैन। राजनीतिक स्थायित्वका लागि चाहिँ आर्थिक र प्रशासनिक स्थायित्वको सँगसँगै दलभित्रको दलीय चाहिँ प्रतिद्वन्दिताको व्यवस्थापन पनि हुन सकेको हुनुपर्छ। त्यो भयो भने मात्रै राजनीतिक स्थायित्वको बारेमा भरोसा गर्न सकिन्छ। त्यो अवस्था विद्यमान छैन र स्वयं चाहिँ सत्ताधारी पार्टी भित्रै पनि 2टा अध्यक्ष हुनुको मतलब
शक्ति सन्तुलनको कुरा नै हो र प्रमुख प्रतिपक्ष सरहको भूमिका चाहिँ त्यो भित्रका महत्त्वपूर्ण मान्छेहरूले नै खेलिरहेको यदाकदा प्रतिक्रियाको रूपमा बजारमा राजनीतिको बजारमा आउने गरेको पनि हामी पाइरहेछौँ। जहाँसम्म आगामी वर्षको कुरा छ, यसलाई यदि पृष्ठभूमि मान्ने हो र यसलाई यदि जग मान्ने हो भने 75मा जे राजनीतिक चरित्र हामीले अनुभव गऱ्यौँ त्यो राजनीतिक चरित्र चाहिँ अझ भद्दा रूपमा, अझ विकृत रूपमा त र अझ अप्ठ्यारो रूपमा चाहिँ अगाडि जान्छ भन्ने कुरा त सहजै अनुमान गर्न सकिन्छ। अब त्यो चाहिँ 2 वर्षपछि केपी ओलीले सहज तरिकाले प्रचण्डलाई प्रधानमन्त्रीत्व सुम्पर्ने नसुम्पर्ने कुरालाई चाहिँ निदो गर्छ। यदि केपी ओलीले सहज रूपमा त्यो दिए भने अहिले जसरी 2 वर्ष बित्यो अर्को 2 वर्ष त्यसरी नै जान्छ र अन्ततः यसले चाहिँ 5 वर्षको अवधि पुरा गर्छ र निर्वाचनपछि मात्रै राजनीतिक नेतृत्वको हेरफेरको कुरा कल्पना गर्न सकिन्छ। अब कदाचित केपी ओलीले चाहिँ 2 वर्षपछि गएर प्रचण्डलाई यो पदीय हस्तान्तरण गरेनन् भने फेरि त्यो पार्टी विभाजित हुन्छ र प्रचण्डकै नेतृत्वमा शेरबहादुर, मधेसवादी, एमाले भित्रका पनि हात्ती हौवाहरू को एउटा गठजोड, एमाले भन्नेले अहिलेको नेकपा भित्रको पनि जो हात्ती हौवा पदखोरहरू छन्, आयाराम गयाराम, ती आयाराम गयाराम, काङ्ग्रेस अनि माओवादीको एउटा चोइटो र मधेसवादी सबै काचाकुचुक मिलेर अर्को गठबन्धनको सरकार बन्ने सम्भावना हुन्छ। तर चाहिँ ओलीले भनौँ न, ओलीको त स्वास्थ्यको स्थिति पनि त्यति अनुकूल छैन। अब प्रतिकूल स्वास्थ्य हुँदाखेरि एउटा त्यो पनि चान्स हो, त्यसैका लागि प्रचण्ड त्यहाँ गएको भन्ने कुरा प्रष्टै देखिन्छ। तर अब त्यति गरेर त्यहाँ जानु प्रधानमन्त्री हुने अवस्था आएन भने त पदखोरताको दृष्टिकोणले ओलीभन्दा पनि बढी पदखोर प्रचण्ड हुन्। अब तिनलाई 2 वर्षपछि गएर दिन्न भने केपी ओलीले भने तत्क्षण राजनीतिक समीकरण बदलाव आउँछ, नेकपामा विभाजन आउँछ र प्रचण्डको नेतृत्वमा अर्को सरकार बन्छ। मुलुक सङ्घीयताको बाटोमा अघि बढ्दै गर्दा 2075 वर्ष सङ्घ र हत्या प्रकरण, वाइड बढी घोटाला प्रकरण, क्रिस्चियन सम्मेलन, चिकित्सा शिक्षा विधेयक, डाक्टरको आन्दोलन, कर्मचारी समायोजन, सक्कस जस्ता प्रकरणमा सरकारको भूमिका खासै सन्तोषजनक देखिएन। नेपाल वायु सेवा निगमले खरिद गरेका 2वटा वाइड बढी जहाजमा अरबौं अनियमितता, अख्तियारका आयुक्तले नै लाखौं घुस लिएको तथ्य, सार्वजनिक वैदेशिक हस्तक्षेप जस्ता श्रृङ्खलाबद्ध घटनाले सरकारको उपस्थितिलाई कमजोर साबित गरिदिएको छ। नागरिकमा विगतमा जस्तै राज्यप्रतिको विश्वास मक्काएको छ, सरकारमाथिको भरोसा टुट्दै गएको छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।